राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले हरेक मुस्किलसँग लड्ने साहस दिएको भन्दै चितवनवासीप्रति नमन गरेका छन् देशका तीनवटै निर्वाचन क्षेत्रको उपनिर्वाचन सकिए लगत्तै लामी छानेले सामाजिक सञ्जाल फेसबुक मार्फत चितवनवासीलाई विशेष नमन गरेका हुन् उनले तनहुँ क्षेत्र नम्बर एक चितवन दुई र बाह्र क्षेत्र नम्बर दुईका जनताप्रति आभार प्रकट गर्दै उपनिर्वाचन सम्पन्न गर्न खटिने सबैमा धन्यवाद दिएका छन् निर्वाचन सकिएर मतगणना सुरु हुनु पूर्व उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन् तनहुँ क्षेत्र नम्बर एक चितवन क्षेत्र नम्बर दुई र बाह्र क्षेत्र नम्बर दुईवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार आफ्नो मताधिकार प्रयोग गरेर लोकतन्त्रलाई मजबुत बनाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छौ हाम्रो चुनावी यात्रामा अहोरात्र खट्ने हाम्रा साथीहरू सुरक्षा निकाय निर्वाचन आयोग आम सञ्चारकर्मीहरू र सबै निकायले यस निर्वाचन सम्पन्न गर्न खेल्नु भएको भूमिकाको लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौं अन्तमा निर्वाचनको दौरान प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने नेपाल तथा नेपाल बाहिरका तपाईहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछौ हरेक मुस्किलसँग लड्न सक्ने साहस दिनुभएकोमा आदरणीय चितवनवासीहरूमा विशेष नमन चितवन क्षेत्र नम्बर दुईबाट गएको मङ्सिर चारको निर्वाचनमा देशभरकै सबैभन्दा धेरै मतान्तरका साथ जितेका लामी छाने यसपटक पनि निर्वाचन जित्नेमा ढुक्क छन् त्यसो त विभिन्न संस्था र सञ्चार माध्यमहरूले चितवन दुईमा रवि लामी छानेको जित निश्चित भएका सर्वेक्षण यसअघि नै सार्वजनिक गरिसकेका छन् यसपटक पनि ठूलो मतान्तरका साथ रवि लामिछानेले चुनाव जित्ने उनीहरूको भनाइ छ निर्वाचन सकिए लगत्तै विभिन्न पक्षलाई धन्यवाद दिएका लामी छानेले आइतबार मात्रै दुई पटक भिडियो सन्देश जारी गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना शुभेच्छुक र समर्थकहरूलाई सम्बोधन गरे पहिलो सम्बोधनमा उनले निर्वाचनका दौरान रासोपाबारे विभिन्न भ्रम फैलाएको भन्दै भ्रममा नपर्न सर्वसाधारणलाई अपील गरे भने फेक न्यूजका कारखाना बन्द गर्न ठूला दल र नेतालाई चेतावनी दिए उनको दोस्रो सम्बोधन दिउँसो आयो निर्वाचनका दौरान विभिन्न मतदान स्थलको अवलोकनमा जाँदा ठुलो भिड लिएर हिँडेको भन्दै विपक्षीहरूले अवरोध गरेपछि उनले आफूलाई हिँड्नसम्म नदिएको भनेर जनतासँग गुहार मागे उनले सामाजिक सञ्जाल मार्फत बोलेको विषयलाई नै विपक्षीहरूले विरोधको मसला बनाइदिए चितवन क्षेत्र नम्बर दुईको निर्वाचन कार्यालयमा त उनी विरुद्ध नेपाली काङ्ग्रेसले उजुरी नै हाल्यो सामाजिक सञ्जालको प्रयोग गरी मौन अवधिमा मतदातासँग मत, मत मागेको नेपाली काङ्ग्रेसको आरोप छ दिउँसो कतै धकेला धकेल त कतै आलोचना र विरोध भएपछि अब रवि लामिछानेले सन्ध्याकालीन प्रतिक्रिया के जनाउलान् भनेर चिया पसल र चोकचोकमा चर्चा भइरहेका बेला उनले सबैलाई सामाजिक सञ्जाल मार्फत धन्यवाद दिए त्यसो त निर्वाचनका दौरान भएका विभिन्न गतिविधिप्रति आफ्ना भागको जिम्मेवारी लिने भन्दै दिउँसो नै रासोपाले माफी मागेपछि सामाजिक सञ्जालमा रवि लामिछाने छाने र रासोपाको प्रशंसा पनि भएको छ माफी माग्ने शालीन राजनीति रासोपाले शुरू गरेको भन्दै रासोपाका विरोधीहरूले समेत रासोपाको प्रशंसा गरेका छन् सामान्यतया राजनीतिक गल्ती र कमजोरीका प्रति तत्कालै माफी माग्ने चलन नेपाली राजनीतिमा छैन तर रासपाले यो राजनीति सुरु गर्नु वैकल्पिक राजनीतिको यात्रामा रहेकाहरूका लागि महत्वपूर्ण कदम भएको केहीको भनाइ छ आइतबार दिउँसो मतदानका बेला रवि लामिछाने विभिन्न मतदान केन्द्रमा जाँदा उनका समर्थकहरूले नाराबाजी गरेको भन्दै विरोधीहरूले आलोचना गरेका थिए भने त्यो निर्वाचन आचार संहिता उल्लङ्घनको काम भएको समेत उनीहरूको तर्क थियो निर्वाचन सुरु हुनु अघिको अडचालिस घन्टा र निर्वाचन नसकिएसम्म मौन अवधि रहने भएकाले विपक्षीको आलोचना या कोही कसैको समर्थनमा नाराबाजीलाई मौन अवधिको उल्लङ्घन मानिने उनीहरूको भनाइ छ रवि लामिछाने विभिन्न मतदान केन्द्रमा जाँदा नाराबाजी भएको विषयलाई निर्वाचन कार्यालयले समेत मौन अवधिको उल्लङ्घन भएको भनेपछि रासोपाले आइतबार दिउँसो माफी मागेको हो